हेलो फ्रेन्ड्स, आज म तपाईँहरूलाई एउटा ट्याली सम्बन्धी भिडियो बनाउन सजिलो हुनेछ। जस या कसैले अहिलेसम्म ट्याली सिकेकै छैन, सिक्ने प्रयासमा हुनुहुन्छ भने यो सर्टकट कीहरू चाहिँ याद गरेर गयो भने चाहिँ तिनीहरूलाई धेरै सजिलो हुनेछ भविष्यमा काम गर्नलाई। सो तपाईँहरू नयाँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई लाइक र सब्सक्राइब गरिदिनु होला अनि यस भिडियोलाई लास्टसम्म हेरिदिनु होला र सेयर पनि गरिदिनु होला साथीहरूलाई। जुन साथीहरू छन् उनीहरूले ट्याली सिक्न चाहनुहुन्छ भने उनीहरूले यो सर्टकट कीहरू याद गर्यो भने भोलिको दिनमा सजिलो हुँदैन उनीहरूलाई काम गर्नलाई। सो लेट्स अब हाम्रो टपिकमा जाउँ। सो आजको टपिक रहेछ ट्याली सर्टकट की ERP9। ओके, अहिलेका लेटेस्ट ट्याली ERP9 को सफ्टवेयरको सर्टकट कीहरू चाहिँ हामीले देखाउन गइरहेको छु। सो तपाईँहरूले एकचोटि हेर्न सक्नुहुन्छ अनि त्यसपछि चाहिँ म पढिदिनेछु यो थोरै एक्सप्लेन पनि गरिदिन्छु। सो प्लिज च्यानललाई बनिराख्नुहोस्। ओके, वान पेजको रहेछ। सो तपाईँहरूलाई म अलिकति यसको जुम घटाएर चाहिँ यहाँ तपाईँहरूलाई देखाउन गइरहेको छु। वान पेज नै देखाउँ भनेर अलिकति जुमले एडजस्ट भएन। सो अहिले अब तपाईँहरूको यहाँ फर्स्टमा रहेको छ। यहाँ फर्स्टमा तपाईँहरूलाई रहेको छ Alt+2 टु डुप्लिकेट अ भाउचर। ओके, भाउचरलाई चाहिँ डुप्लिकेट गर्नलाई चाहिँ Alt+2 युज गर्छौँ। Alt+A टु एड अ भाउचरलाई एड गर्नलाई चाहिँ Alt+A। Alt+C टु क्रिएट अ मास्टर एट भाउचर स्क्रिन है। Alt+D टु डिलिट अ भाउचर Alt+E टु एक्सपोर्ट द रिपोर्ट इन SCI, Excel, HTML or XML format। अब हामीले चाहिँ एक्सपोर्ट गर्नलाई चाहिँ रिपोर्टहरू चाहिँ एक्सपोर्ट गर्नलाई एक्सेलमा HTMLमा डाइरेक्ट Alt+Eबाट चाहिँ हुन्छ। Alt+I to insert a voucher। ओके, Alt+G to select the language configuration। हामीले ल्याङ्ग्वेज कन्फिगरेसनको लागि पनि Alt+G बाट चाहिँ डाइरेक्ट ल्याङ्ग्वेज कन्फिगरेसन गर्न सक्छौँ। Alt+K to select the keyboard configuration। to select the keyboard configuration को लागि पनि Alt+O to upload the report at your website। वेबसाइटमा चाहिँ रिपोर्ट गर्नलाई Alt+O बाट चाहिँ युज गर्न। Alt+G बाट to select यहाँ हेर्न सक्नुहुन्छ तपाईँलाई select the language for Tally ERP9 interface। ओके, Alt+G को यहाँ दुईटा प्रयोग छ, ल्याङ्ग्वेज कन्फिगरेसन र select the language for Tally ERP9। Alt+M to email the report है। हामीले इमेल पठाउनलाई डाइरेक्ट Alt+M थिच्यो भने चाहिँ डाइरेक्ट इमेलमा जान्छ। Alt+M बाट to do the report in automatic column। हामीले यो अटोमेटिक कलममा रिपोर्टहरू हेर्नलाई चाहिँ Alt+M प्रेस गर्छौँ। Alt+P भनेर छ प्रिन्ट द रिपोर्ट है। सो तपाईँहरूले यहाँबाट रिपोर्टहरू प्रिन्ट गर्न सक्नुहुन्छ। Alt+R to repeat the narration in different voucher type। ओके, Alt+R। Alt+S to bring back a line you have removed। Alt+R बाट चाहिँ Alt+S बाट चाहिँ भ्यालु you have removed using Alt+R बाट जुन हामीले यो narration in a different voucher टाइपमा चाहिँ अनि त्यसपछि चाहिँ भ्यालु bring back a line you have removed using line let's say डिजाइन Alt+2 बाट retrieve the last line which is deleted using Alt+R। Alt+P from invoice screen to bring stock journal screen। ओके, जर्नलको लागि स्क्रिनको लागि स्टक जर्नल स्क्रिनको लागि। ओके, Alt+X को लागि to cancel a voucher day book list of voucher। यो Alt+R repeat the narration in different voucher type। ओके, Ctrl+A to accept a form। ओके, Ctrl+B to select the budget। Ctrl+Alt+D to check the company statutory detail।
Control plus C to select the post center, right? Control plus C to select the currencies. Currency को लागि चाहिँ currency select गर्नु, Control G बाट चाहिँ to select the group पनि हुन्छ है, Alt G र Control G. Control H बाट चाहिँ to do the support center. Control plus I have to select the stock item. Okay, Control plus Alt plus I to import statutory master. Control K to log into remote tally net.user. हामीले remotely काम गर्दा पनि यसको Control K user अनि Control plus L बाट to select a laser select गर्नलाई चाहिँ तपाईहरुले एकाउन्ट सब्जेक्ट लिएर बस्नु भयो भने लेजर थाहा होला तपाईहरुलाई हैन, अनि Control plus L बाट चाहिँ लेजर select गर्नु, Control plus O बाट to select the report down. Control plus Q बाट चाहिँ event turn off form. Control plus I will repeat the narration in the same border type. Control plus S बाट चाहिँ allow to item master. Control plus U बाट select the unit. Control plus V बाट चाहिँ select the border type. Control plus K बाट चाहिँ to log in the control center. Control plus S बाट चाहिँ to access the support center. Alt plus enter बाट चाहिँ to view voucher display. So तपाईहरुले हेर्न सक्नुहुन्छ, मैले तपाईहरुलाई चाहिँ यो सर्टकटहरु म एकचोटी तपाईहरुलाई यतिकै छोड्दिन्छु डिस्प्लेमा, तपाईहरुले हेर्न सक्नुहुन्छ है। सो टेलीका धेरै युज हुन्छ, एकाउन्ट विषयका विषय सर्ट डिटेल्सलाई चाहिँ टेली गर्नुपर्ने हुन्छ। टेलीमा चाहिँ अहिले धेरै कामहरु हुन्छ र सब बनाउन सजिलो हुन्छ। सो त्यो सर्टकट कीहरु तपाईहरुले लेखेर राख्न सक्नुहुन्छ है। पज गरेर तपाईहरुले फिडमा पनि सक्नुहुन्छ। आगामी दिनमा तपाईहरुलाई चाहिँ यसको काम लागोस् भनेर। सो थ्यांक यू फर वाचिङ। दामी साथ लागिरहेको छ। आई थिंक तपाईहरुले यो सर्टकट कीहरु चाहिँ मजाले बुझिसक्नु भएको रहेछ। सो तपाईहरुले ट्यालीमै भिडियो चाहियो भने तपाईहरुले चाहिँ मलाई कमेन्ट गर्न सक्नुहुन्छ। आई विल म गर्छु। तपाईहरुले चाहिँ ट्यालीमै भिडियो चाहियो भने र कमेन्ट र लाइकहरु चाहिँ अलि बढी आयो भने चाहिँ म तपाईहरुलाई यो ट्याली सम्बन्धी भिडियो नै बनाइदिन्छु र अब ट्यालीको बेसिक कन्सेप्टको बारेमा। ओके, so friends, thank you for watching. Thank you. So भिडियो हेर्दिनुकोमा तपाईँलाई धन्यवाद। ब्लग जानी काफी चाहिए। बाय, थैंक यू।